सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा, वडा नम्बर 11 काहुँ। आज म हाम्रा धेरै कृषकज्यूहरूले के सोध्नु भएको छ भने, यो जुन चाहिँ रानु मौरी जन्मेको कति दिनमा फुल पार्छ भनेर प्रश्न गर्नुभएको छ। यसै बारेमा मैले जुन भोगेका कुराहरू छन् यिनै कुराहरूमा म यहाँहरूलाई जानकारी गरा यिनै कुराहरू म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हजुरहरूले ध्यानपूर्वक हेरेर सुनिदिनु होला भन्दै मैले भिडियो सुरु गरेँ। कृषकज्यूहरू, जब एउटा कुनै मौरीको मजबुत घार छ यदि भने, त्यहाँबाट जुन रानु जन्मन्छ, रानु जन्मनी भनेको त यहाँ त थाहा छँदैछ कि 15-16 दिनमा रानु जन्मन्छ। रानु जन्मिसकेपछि यदि त्यो घरमा साई खुराङ प्रशस्त उत्पादन छ भने, त्यो रानुले जन्मेपछि जन्मिएको 3-7 दिनभित्रसम्म उसलाई पुष्टिन समय लाग्छ, यानि शरीर तन्दुरुस्ती हुनको लागि उसलाई समय लाग्छ, 3-7 दिन लाग्छ। किनभने यसरी 3-7 दिन किन लाग्यो भन्नु होला, यहाँले प्रश्न गर्न सक्नुहुन्छ। 3-7 दिन भनेको यदि त्यहाँबाट साई खुराक कम उत्पादन भएको छ भने उसलाई चाहिँ समय धेरै लाग्ने हुन्छ। यदि प्रशस्त मात्रामा त्यहाँ साई खुराक छ त्यस मौरीको घरभित्र भने उसलाई मतलब 7 दिन होइन कि 7 दिनभन्दा अगाडि नै उसले उसलाई चाहिँ भाले लाग्ने कार्यक्रम हुन्छ। यहाँहरूलाई थाहा छ कि भाले कहाँ लाग्छ होला, घरभित्र लाग्छ कि कुनै बगानमा यानि तोरीबारी यानि चरनमा पनि लाग्छ कि भन्ने पनि लाग्छ होला। होइन कृषकज्यूहरू, यहाँलाई थाहा पक्कै पनि धेरै कृषकज्यूहरूलाई थाहा छ, भाले लाग्ने रानु मौरीलाई भाले लाग्ने भनेको आकाशमा हो। त्यसै कारणले जब भाले लाएर जब आइसक्छ, भाले लाएर आइसकेपछि अब एउटा 15-16 दिनमा रानु जन्मियो, अब 5-7 दिनभित्र चाहिँ नि उसलाई पुष्टिने समय लाग्यो भने, यहाँ कति करिब 22 दिन भयो भने, अनि भाले लागिसकेपछि जब रानुको जुन पेटमा चाहिँ त्यो फुलहरू तयार हुन लाग्छ, कम्तीमा तपाईँको 5-7 दिन लाग्छ फुल तयार हुन भने, जस्तै कि रानु जन्मेको करिब करिब 12-15 दिनमा उसले आफ्नो घरमा चाहिने फुल पार्ने काम सुरु हुन्छ भन्दै मैले जाने बुझेका कुराहरू यहाँमा राखेको छु। हजुरहरूलाई यदि यो भिडियो एकदम राम्रै लागेको छ भने धेरैभन्दा धेरै कृषकहरूलाई जानकारी गराउनुहोस्, सेयर गराउनुहोस्, सेयर गर्नुहोला, र हाम्रो यस नेपाल बिकिपिङ युट्युब च्यानललाई चाहिँ नै सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै, फेरि थप यस्तै कुनै कुराहरू छन् भने मौरीको बारेमा, शुद्ध मौरीको बारेमा है छन् भने हजुरहरूले 9860-5312-24 सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क गर्नुभयो भने मैले एकदम सकेसम्म मैले छिटै नै फोन उठाएर हजुरहरूले सोधेका प्रश्नको उत्तर मैले उति नै खेर दिनेछु भन्दै, यहाँहरूको दिन सधैँ सुखमय रहोस् भन्दै यहाँहरूबाट म बिदा चाहन्छु। हस्त, नमस्कार।